नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको सभापति पदमा दुई पटक निर्वाचन भयो। पहिलो पटक भएको निर्वाचनमा 50% प्लस एक मत अर्थात 50% मत क्रस गर्न नसकेको कारणले गर्दाखेरि दोस्रो चरणमा निर्वाचन गर्नु पर्यो। दोस्रो चरणको निर्वाचनमा दुईजना उम्मेदवारहरू रहनुभयो, डाक्टर शेखर प्रसाद कोइराला र शेरबहादुर देउवा। र सो निर्वाचनमा 2078 मङ्सिर 28 गते भएको निर्वाचनमा डाक्टर शेखर प्रसाद कोइरालाले 1855 मत प्राप्त गर्नुभयो। त्यस्तै शेरबहादुर देउवाले 2733 मत प्राप्त गर्नुभयो। यसरी 2733 मत प्राप्त गरी शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछौँ। यस निर्वाचनमा जम्मा 4623 मत खसेको थियो र जसमा 35 मत बदल भएको थियो। यसरी अब बढी मत प्राप्त गर्नुहुने शेरबहादुर देउवालाई चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समिति केन्द्रीय कार्य समितिको सभापति पदको सभापति निर्वाचित हुनुभएको घोषणा गर्दछ। अब त्यो पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना कहिले र कसरी हुन्छ? हामी रातभरि मतगणनाको परिणाम निकालेर भर्खरै यस अवस्थामा छौँ। म के विश्वास दिलाउँछु भने आजै हामी एक तहको मतगणना आजै थोरै रेस्ट गरेर फेरि मतगणना गर्नेछौँ। आजै त्यो कुन तहको मतगणना हुन्छ भन्ने कुरा चाहिँ हामी नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिको बैठकबाट पास गर्नेछौँ। अलिकति शारीरिक रूपमा पनि रेस्ट गरिसकेपछि हामी सो कुराको घोषणा गर्नेछौँ। मलाई के लाग्दछ भने हामी केन्द्रीय निर्वाचन समितिका सदस्यज्यूहरू पनि यहीँ हुनुहुन्छ, हामीसँगै छौँ। हामी पदाधिकारीबाट नै मतगणना प्रारम्भ गर्नेछौँ किनभने यसलाई हामी अलिकति संवैधानिक रूपमा बाध्यता पनि हामीलाई के छ पदाधिकारीबाट मतगणना सुरु गर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि हामी पदाधिकारीबाट नै सुरुवात गर्नेछौँ। र आजै अपराह्न म धेरै समय त अहिले तोक्न सक्दिनँ तर अपराह्न हामी आजैका दिनबाट मतगणना सुरु गर्नेछौँ। उहाँलाई प्रमाणपत्र दिने विषय र शपथ ग्रहणको विषय पनि केन्द्रीय कार्य समितिको सम्पूर्ण मत परिणाम आइसकेपछि एकैसाथ हामी गर्नेछौँ।